गणतन्त्र राजालाई हटाएर गणतन्त्र स्थापना गर्न त्यही सदनको रोस्टमबाट बोलिएको थियो। त्यही सदनको रोस्टमबाट आजदेखि जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो, तर छुवाछुत जिउका दिउ रहे र त्यसका बावजुद धेरै दलितहरू अहिले चाहिँ छुवाछुतको कारणले मरिरहेका छन्। त्यही छुवाछुतको कारणले मरिरहेका छन्। अहिले पनि दलितहरूमा चाहिँ अनेक खालका भेदभाव र अन्तर्जातीय विवाहका कारणले छुवाछुतबाट चाहिँ अहिले हाम्रा नवराज पिक लगायतका 6 जनामा 4 जना अहिले आइसकेको छ। त्यस कारणले त्यो रुकुममा रुकुम पश्चिममा जुन खालको पाशविक हत्या भयो त्यो संसारमा चाहिँ कुनै खालको त्यस्तो घटना भएको थिएन। त्यसकारण त्यो अन्तर्जातीय विवाहको नाममा चुलो छोको नाममा या होटल छोको नाममा एक खाले गतिविधि भइरहेका छन्। त्यो गतिविधि रोक्नका लागि म यो सरकारलाई हार्दिक अनुरोध गर्दछु र खास गरी दलितहरू जहिले पनि संयमित भएर सरकारलाई आग्रह र अनुरोध गरिरहेका छन्। जब दलितहरूले यो सरकारले जब जब मान्दैन, जब जब यो सरकारले यी खालका घटनाहरूलाई रोक्दैन, यदि रोकिएन भने फेरि पनि दलितहरू आन्दोलनमा सड़क आन्दोलनमा अगाडि बढ्ने कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। फेरि पनि हामीले देखिरहेका छौ यो अहिले कोरोनाको कारणले देश थिनथिन भइरहेको बेला जातीय छुवाछुतले दलितहरू मरिरहेका छन्। त्यसले यो सदनमा या सड़कमा दुवै ठाउँमा दलितहरू यो जातीय विभेद र उत्पीडन छुवाछुतका विरूद्ध लड्ने कुरा यहाँहरू बीचमा म राख्न चाहन्छु। फेरि पनि आदरणीय जनसमुदायहरू, हामीले चाहिँ यो दलितहरूलाई हिजो कानून बनाएर विभेद गर्यो, अहिले कानून बन्यो दलितहरूलाई कुनै प्रकारको विभेद गर्न मिल्दैन भनेर, तर पनि विभिन्न बहानामा अहिले पनि छुवाछुत भइरहेको छ। यसका लागि अब दलित मात्रै होइन गैर दलितहरू पनि यो जातीय छुवाछुतका विरूद्ध लड्नुपर्ने जरुरी देखिन्छ। अब यो सवाल भनेको यो जातीय छुवाछुत भनेको दलितहरूको मात्रै सवाल होइन, यो सवाल भनेको अब गैर दलितहरूको सवाल हो। अब यस्तै रहने भयो भने फेरि पनि यो समाजमा चाहिँ एउटा उद्दण्ड मचिन्छ, समाजमा चाहिँ अमन चाउनी रहँदैन। त्यसले गर्दाखेरि हामी दलित र गैर दलित चाहिँ सहकार्यका बीचमा यो अतिवादी
यो चिन्तन छ, जातीय चिन्तन छ, यसलाई हटाउनका निमित्त सहकार्यका साथ अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। र जुन मृतक परिवारलाई क्षतिपूर्तिको कुरा, मृतक परिवारलाई सही घोषणाको कुरा र जुन पीडकहरू छन् पीडकलाई चाहिँ कारवाही आजीवन कारावासको कुरा चाहिँ राज्यले गर्नुपर्छ, न्यायमूर्तिहरूले गर्नुपर्छ, त्यो कुरा आग्रह र अनुरोध गर्दै यी मागहरू पूरा हुन सकेन भने फेरि पनि यो सड़कमा दलितहरू आन्दोलित हुने कुरा यहाँहरू बीचमा जानकारी गराउँदै मेरो भनाइलाई अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।